चितवनको दोस्रो कार्यकाल मैले सम्पन्न गरेँ। प्रिय सुन्दर साथ एवं भक्तजन, दोस्रो कार्यकाल भनेको करिब करिब 6 वर्ष हुँदो रहेछ। मैले अघि नै जोडेको छु, आज धर्मधामसँग एउटा खालको लगाव छ, किनकि हिजोको दिनमा यही धर्मधामको बाल परिषदको अध्यक्ष रहेर आफ्नो कार्यभार सम्हालिसकेको छु। सहसचिव पनि यस प्रासमा मैले त्यो भूमिका निर्वाह गरेको छु। बुढौली प्रासमा अध्यक्ष रहेर जिल्ला चितवनमा सहसचिव रहेर मैले 2 कार्यकाल चितवन जिल्लाको अध्यक्ष पदमा रहिरहँदा मैले व्यक्तिगत तर्फबाट र मैले संस्थागत तर्फबाट मलाई जति पनि सहयोग गर्नुभयो, जति पनि साथ दिनुभयो, सर्वप्रथम मेरा कार्य समितिका सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले थोरै सबैको नाम लिन नसके तापनि मेरा कार्य समितिका 2 उपाध्यक्ष जो मभन्दा उमेरमा धेरै सिनियर हुनुहुन्थ्यो, तर एक्सपिरियन्समा यति धेरै सिनियर हुनुहुन्छ, एक्सपिरियन्स वाइज पनि उहाँहरूले सदैव मलाई मार्गदर्शन गरिरहनु भयो, साथ सपोर्ट गरिरहनु भयो। म 2 उपाध्यक्षद्वयलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै आदरणीय सचिवज्यू जो साँच्चिकै विद्वत हुनुहुन्छ, उहाँले हरेक कार्यक्रममा मलाई सपोर्ट गर्नुभयो। आदरणीय कोषाध्यक्षज्यू, त्यस्तै सहसचिवज्यू र मेरा सदस्यहरू, मेरा निवर्तमान प्रासका अध्यक्षहरू मैले देखिरहेको छु, केशवजी यहाँ हुनुहुन्छ, जसले आफ्नो प्रासबाट उत्कृष्ट कार्यहरू गरेर प्रासलाई चलायमान गर्नुभएको थियो, जस्तै पुडौलीका अध्यक्ष हुनुहुन्छ प्रकाश मुडबरीज्यू लगायत अहिलेका वर्तमान अध्यक्षहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र म विशेष धन्यवाद दिन चाहन्छु श्री कृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय धर्मराज खनाल, जसले हामीलाई सधैँ जसो मोटिभेट गरिरहनु भयो, सधैँ जसो पथ प्रदर्शक गरिरहनु भयो, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै काठमाडौँ जिल्लाका अध्यक्ष हुनुहुन्छ, जसले हामी जधैँ जसो हामीले एउटा कार्यक्रम टाइअप गरेर अगाडि गर्न सक्यौँ। त्यस्तै मकवानपुर जिल्लाका हिजो मात्रै अध्यक्ष वा निर्वाचित हुनुभएको थियो, उहाँ एकदमै विद्वान व्यक्ति हुनुहुन्छ, पेसाले उहाँ वकिल पनि हुनुहुन्छ, तथापि उहाँले पनि समितिलाई, मकवानपुर युवा परिषदलाई एउटा हाइटमा पुर्याउनुहुन्छ भन्ने मैले व्यक्तिगत रूपमा विश्वस्त राखेको छु। र यो 6 वर्षको कार्यकालमा अध्यक्षको भूमिका निर्वाह गर्दै गर्दा यदि मैले मेरा कार्य समितिको साथीहरूलाई कहिलेकाहीँ नचाहेर पनि कुनै चित्त दुखाएँ भने, केही नराम्रो शब्द बोलेको रहेछु भने, कृपया त्यो नराम्रो शब्द मलाई फर्काइदिनु होला। मैले 2 हात जोडेर हजुरहरूलाई क्षमायाचना माग्न चाहेँ। प्रास कमिटीका सम्पूर्ण निवर्तमान अध्यक्षहरू, प्रास कमिटीका सम्पूर्ण वर्तमान अध्यक्षहरू, कहिलेकाहीँ कम्युनिकेट गर्ने क्रममा केही तलमाथि भयो भने त्यो पनि मलाई फिर्ता दिनुहोला भन्दै आज एउटा जिल्ला अध्यक्षले बोलाएको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आउनुहुने मेरो आदरणीय मामा केन्द्रीय अध्यक्षज्यू, त्यस्तै केन्द्रीय उपाध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय युवा परिषदका सल्लाहकार, त्यस्तै माताजीहरू र एवं छिमेकी जिल्ला मकवानपुर जिल्ला काठमाडौँ जिल्ला सम्पूर्ण जिल्लाका कमिटीका सदस्य अध्यक्षहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै अब हामी दोस्रो कार्यकालमा मैले यस जिल्ला समितिले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका उपाध्यक्ष प्रमोद वाग्लेको संयोजकत्वमा हामीले धर्म खनाल र तिलक बुवा आदरणीय तिलक राज पौडेलको 2 सदस्यतामा हामीले निर्वाचन मण्डल तयार गरेको कुरा पनि म हजुरहरूलाई जानकारी गराउँदै म तिनजना भयो त्यो जानकारी गराउँदै यो प्रथम सत्र यही समापन भएको र यो कार्यकाल चन्द्रु अधिकारीज्यू, जिल्ला अध्यक्षज्यू यहाँ देखिरहेको छु, कृपया सम्मानको लागि अगाडि आइदिनु होला र प्रमुख अतिथिजीलाई सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दै, र यो पछिल्लो 3 वर्ष कार्यकालको कमिटी टिम यही विघटन भएको घोषणा गर्दछु। बोलिए कृष्ण कन्हैया लालको प्राणनाथ प्यारेको। र अन्तमा जिल्ला कमिटीका नयाँ चयन हुने साथीहरूलाई कुनै पनि बेलामा हजुरहरूलाई वसन्त अधिकारीको आवश्यकता पर्यो भने वसन्त अधिकारी सदैव निवर्तमान अध्यक्ष भएर हजुरहरूको हरेक पाइलामा हरेक साथमा हजुरहरूसँग साथ रहने पनि म विश्वस्त दिलाउन चाहन्छु। धन्यवाद।